नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अवधि 1 वर्ष थपियो। अहिलेसम्म रनवे र ट्याक्सीवेको काम मात्रै सम्पन्न। चार दिन यता भइरहेको निरन्तर वर्षाका कारण सप्तरीको तिलाठी कोइलाजी गाउँपालिका 1 का 150 घर डुबानमा, लाखौंको अन्नबाली नोक्सान। बर्दियाका युवाहरू व्यावसायिक कृषि कर्मतर्फ आकर्षित, पर्वतका एकल महिलाहरू आफ्नै उद्यमबाट आत्मनिर्भर बन्न सफल। र प्रमुख विपक्षी दल एमालेद्वारा लुम्बिनी प्रदेश सभा बैठकमा नाराबाजी गर्दै अवरुद्ध, सांसद अजय शाही र विमला ओलीलाई पदमुक्त गर्न माग। आजको प्रदेश समाचार सुरु गरौं पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि समय थपिएको सम्बन्धी समाचारतर्फ। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अवधि थपिएको छ। नागरिक उड्डयन प्राधिकरणले 1 वर्ष म्याद थपेको हो। हालसम्म रनवे र ट्याक्सीवेको निर्माणको काम सकिएको बताइएको छ। समग्रमा विमानस्थलको 83% काम पूरा भएको हो। कोरोनाका कारण आयोजनाको समय थप गर्नु परेको बताइएको छ। एक रिपोर्ट। राष्ट्रिय गौरवको आयोजना निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अवधि थपिएको छ। निर्धारित समयभन्दा 6 महिना अगावै सम्पन्न हुने भनिएको विमानस्थलको निर्माण कार्य पर धकेलिएको हो। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी र त्यसलाई नियन्त्रण गर्न जारी लकडाउनको प्रभाव पोखरा विमानस्थललाई परेको हो। हाल विमानस्थलमा नेपाली र चाइनिज मजदुर गरी 415 जना मजदुर कार्यरत छन्, जसमध्ये केही मजदुर कोरोना संक्रमित भएर बसेका छन्। कोरोना कहर र जारी लकडाउनका कारण समयमै आवश्यक सामान र दक्ष जनशक्ति विदेशबाट ल्याउन नपाउँदा काममा ढिलाइ भएको आयोजनाले जनाएको छ। अब अहिले हाम्रो कर्मचारीहरूको हकमा चाहिँ त हामीले म्यानेजमेन्ट टिम, चाइनिजहरूको म्यानेजमेन्ट टिम लगायत चाहिँ हाम्रो नेपाल नागरिक उड्डयनतर्फको कर्मचारीहरू र यहाँ काम गर्ने परामर्शदाताको साइडबाट काम गर्ने कर्मचारीहरू, इन्जिनियरहरू, प्राविधिकहरूको लागि चाहिँ त सबैलाई चाहिँ भ्याक्सिन लगाइसकेको अवस्था छ र जुन साइटमा काम गर्ने कामदारहरूको हकमा पनि धेरैजसोले चाहिँ त लगाइसकेको अवस्था छ र अब साइटमा काम गर्ने कामदारहरू चाहिँ आउने जाने क्रम भइरहेको हुनाले सबैलाई चाहिँ भ्याक्सिन लगाइसकेको अवस्था छैन र अब हामीले चाहिँ उनीहरूलाई चाहिँ भ्याक्सिन लगाउनको लागि चाहिँ त्यो प्रक्रिया पनि अब छिटै नै अगाडि बढाउने अभियानमा छौँ हामी। हाल विमानस्थलको 83% निर्माणको काम सकिएको छ। बाँकी 17% अधिकांश उपकरणसँग सम्बन्धित छ भने भित्री सजावटमा बढी काम थाती छ। पूर्व सम्झौता अनुसार गरिएको जुलाई 10 भित्रै काम सक्नुपर्ने हो, तर कोभिड र निरन्तरको लकडाउनले 2022 को जुलाई 10 सम्मका लागि म्याद थप गरिएको आयोजनाका प्रमुख विनेश मोननकर्मीले जानकारी दिए। 2021 जुलाई 10 सम्म थियो। अहिले तत्काल चाहिँ हामीले फेरि भविष्यमा आउने थर्ड वेभलाई पनि ध्यान राखेर हामीले 1 वर्षको म्याद थप गरिदिएका छौँ पटक गर्नुभन्दा, र तर पनि हामी यो म्याद अवधि अगाडि नै सघाउने भन्ने हाम्रो लक्ष्य छ। जहाँसम्म मैले भने तपाईँलाई हामीले अबको 6 महिनामा अधिकांश कामहरू सकिन्छ। अब यदि हामीलाई कुनै डिस्टर्ब नभएको खण्डमा, कोरोनाको कारणले फेरि कुनै असर नभएको खण्डमा 6 महिनाभित्र चाहिँ तपाईँको चाहिँ हामीले 95% का हालमा हामी काम सम्पन्न गर्छौँ। पोखरा महानगरपालिका वडा नम्बर 14 रहेको जमिनमा चिनिया सरकारी स्वामित्वको ठेकेदार कम्पनी CAMCले 2073 साउन 18 गतेदेखि विमानस्थल निर्माणको काम गरिरहेको छ। विमानस्थल निर्माण गर्न सरकारले सन् 2014 मे 12 मा CAMCलाई ठेक्का दिएको थियो। झण्डै 22 अर्ब रुपैयाँ चिनिया ऋण सहयोगमा विमानस्थल निर्माण भइरहेको छ। अन्तर्राष्ट्रिय उडान संस्था आइकाओको मापदण्ड अनुसार 4D मोडलमा पर्ने पोखरा विमानस्थल निर्माण पूरा भएपछि बोइङ 757 र एयरबस 320 वा सो सरहका जहाज आउजाउ गर्न सक्नेछन्। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। अबको क्रममा प्रदेश 2 मा बाढीले क्षति पुर्याएको सम्बन्धी समाचार रहेको छ। 4 दिन यता भइरहेको निरन्तर वर्षाका कारण नदीमा आएको बाढीले तटबन्ध भत्काउँदा सप्तरीको तिलाठी
मा 150 घर डुबानमा परेको छ। गाउँपालिकाका अध्यक्ष सतीश सिंहका अनुसार 4 दिन यता भइरहेको निरन्तरको वर्षाले मंगलबार बिहानै जिता नदीको पश्चिमी तटबन्ध भत्किँदा सो गाउँपालिकाको वडा नम्बर 5 स्थित खङ्गटोल, रामटोल र सरदार टोलका 150 घर डुबानमा परेका हुन्। बाढीले सो ओडा र आसपासका करिब 150 बिघा धान खेत समेत डुबानमा परी लाखौंको अन्नबाली नोक्सान भएको छ। बस्तीका घर घरमा बाढीको पानी पसेपछि पीडित पशु चौपाया र सम्पत्ति जोगाउन सुरक्षित स्थानतर्फ लागेका छन्। मंगलबार बिहान 10 बजेतिर अचानक घरमा बाढीको पानी पसेपछि केही सरसामान पनि बगाएर लगेको तथा खाद्यान्न नष्ट भएको बाढी पीडित शकुन्तला देवी रामले सुनाएकी छन्। बाँध भत्किएर बस्तीमा पानी पसेपछि राहत तथा उद्धारका लागि एक टोलीले शहीद प्रभावित बस्तीमा पुगेको गाउँपालिका अध्यक्ष सतीश सिंहले प्रभावितको उद्धारसँगै नामावली संकलन तथा राहतमा उपलब्ध गराउन आवश्यक रहेको बताएका छन्। 5 देखि 6 वटा घर अहिलेसम्म क्षति भएको छ, जुन विवरण आएछ र अहिले बचाव कार्यहरू हामी जारी राखेका छौँ। सबै स्थलगत बिहानैदेखि हामी सबै ठाउँमा गएर स्थलगत निरीक्षण गरेर आएछौँ। वर्षायाममा जिल्लास्थित खाडो, जिता, त्रियुगा, खडक, सप्तकोशी लगायतका नदीमा आउने बाढीले ठूलो जनधनको क्षति गरेको छ। तर उक्त समस्याको समाधान हुन नसक्दा वर्षेनी ठूलो जनधनको क्षति बेहोर्नु परेको भन्दै स्थानीयले यसको दीर्घकालीन र स्थायी समाधान गर्न माग गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको बर्दियामा युवाहरू कृषि पेशामा संलग्न भएको सम्बन्धी समाचारतर्फ। बर्दियाका युवाहरू कृषि कर्मतर्फ आकर्षित भइरहेका छन्। कोरोनाका कारण लकडाउनको बेलामा बेरोजगार रहेका युवाहरू कृषि व्यवसायमा लाग्न थालेका हुन्। घरमै बसेर मनग्य आमदानी गर्न सकिने भएकाले युवाहरू कृषि कर्ममा संलग्न भएका हुन्। एक रिपोर्ट। बुवा आमाहरूको घरमा कमिया बसेर छोरा गणेश कुमार चौधरीलाई स्नाकोत्तर डिग्रीसम्म पढाइन्। उनै चौधरी अहिले कृषि कर्म गरिरहेका छन्। ब्रोइलर, टर्की, लोकल कुखुरा, बट्टै र माछा पालन गरिरहेका चौधरी योभन्दा पहिले विभिन्न पेसा अपनाएका थिए। एफएममा टेक्निसियन, कम्प्युटर तालिम केन्द्र जस्तो काम गरिसकेका चौधरी अन्तमा कृषि पेसालाई नै अँगाल्न पुगेका हुन्। 1200 लोकल कुखुरा, 1000 बट्टै, 100 टर्की पालन गरेको चौधरीले मनग्य आमदानी गर्नुका साथै 4 जनालाई रोजगारी पनि दिएका छन्। नेपालमै गरेपछि मेहनत गरेपछि नेपालमै जति पनि हुन्छ हैन, काम गर्दाखेरि मान्छेहरू लाज मान्छन् हैन, बाहिर गएर त्यही काम गर्दाखेरि मान्छेलाई लाज हुँदैन, अनि नेपालमा त्यही काम गर्दाखेरि लाज मान्छन्। तर मलाई काम गर्दाखेरि कुनै काम पनि लाज लाग्दैन। म कुखुरा बोकेर आफ्नै कुखुरा बजारमा सेल गर्न जान्छु, मलाई त्यस्तो फिलिङ हुँदैन। त्यसैले आफ्नै ठाउँमा लाज नमानेर काम गर्ने हो भने नेपालमै पनि प्रशस्त ठाउँहरू छन् काम गर्नको लागि। हजुर 12 वर्षदेखि तरकारी खेती हुँदै बङ्गुर पालनसम्म आइपुगेका बारबर्दिया 5 का राजकुमार थारू पनि कृषि पेसामा आफ्नो राम्रो भविष्य सुनिश्चित देखेका छन्। सानै उमेरमा बुहाको देहान्तपछि सम्पूर्ण पारिवारिक बोझ सम्हाल्दै आएका थारू अहिले 27 वटा बङ्गुर पालेका छन्। स्थानीय सैदान सहकारी र कारितास नेपालको सहयोगमा 2 हप्ता तालिम लिएर 11 लाख लगानीमा उन्नत बङ्गुर फर्म सञ्चालन गरेका थारू अहिले 2 लाख प्रदेश सरकारबाट अनुदान पाएका छन्। वार्षिक 7 लाख आमदानी गर्ने राजकुमार अहिले 3 जनालाई रोजगार दिएका छन्। विदेश गएर अरूको जुठो भाडा माझ्नु भन्दा घरमै बसेर कुनै पनि व्यवसाय गर्न सकिने उनी बताउँछन्। पहिला मेरो सबै टोटल गरेर 10-11 लाख जति मेरो पहिला थियो, अहिले बल्ल 2 लाख त्यो प्रदेश सरकारले दिएको हो। बाहिर अरू बाहिर गएर अरूको दुःख, अरूको त्यो भाँडो दुठो नमाझिकन हैन, आफ्नै लगानीले आफ्नै मेहनतले आमदानी बढी कमाउन चाहन् भनेर मेरो यही नै सल्लाह छ। युवाहरू व्यावसायिक कृषिमा आकर्षित हुनु सकारात्मक हो। उनीहरूको मेहनतलाई सरकारले महत्त्व दिँदै नीतिगत सहयोग गर्न सकेमा कृषि पेसाप्रति थप लगाव बढ्ने थियो। प्राइम टाइम्स टेलिभिजनका लागि बर्दियाबाट सञ्जु चौधरीको रिपोर्ट।
अबको क्रममा गण्डकी प्रदेशको पर्वतमा एकल महिलाहरू आत्मनिर्भर बन्ने प्रयासमा लागेको सम्बन्धी समाचार रहेको छ। पर्वतका एकल महिलाहरू आफ्नै उद्यमबाट आत्मनिर्भर भएका छन्। तालिमले उद्यमी भएका महिलाहरू गाउँघरमा रोजगारी स्थापना गर्दै सफलताको बाटोमा लाग्ने प्रयास गरिरहेका छन्। एक रिपोर्ट। कुसुमाकी विष्णुकुमारी शर्माका पतिको उच्च रक्तचापले निधन भएसँगै उनले आय आर्जनको बाटो सिलाइ कटाई अङ्गालिन्। घरेलु हिंसा सहन नसकेर मोदी गाउँपालिका देउरालीकी बिममाया पुनले सम्बन्ध विच्छेद गर्दै सिलाइ कटाई रोजिन्। बियादी गाउँपालिका बाछाकी भीमा कोइराला स्वतन्त्र जीवनयापन गर्नलाई अविवाहित भई यही पेसालाई कर्तव्य ठानेकी छन्। घरेलु विकास कार्यक्रम मार्फत प्राप्त भएको सिलाइ कटाई तालिमले एकल महिलाहरूलाई आयमुखी बनाएको छ। ऋण खोजेर उद्यम सुरु गरेका महिलाहरूले घर घरेडी जोडेका छन्। परिवारको पालन पोषणदेखि शिक्षा दीक्षामा उनीहरूको परिश्रम दरिलो आधार भएको छ। जति एकल महिला भएर हामीले हिम्मत हार्नु हुँदैन, किनकि बच्चाको भविष्य हाम्रो हातमा हुन्छ। त्यो भएर बच्चाको भविष्य सोचेर नै म कहिले पनि कुनै पनि कदम पछाडि नहटाइकन अगाडि नै बढाएर मैले चाहिँ आफ्नो सङ्घर्षलाई एकदमै मेरो भाग्यको यो फल हो, मैले गर्नै पर्छ, किनकि सङ्घर्ष नै मान्छेको जित हो भनेर म आज यहाँसम्म आइपुगेँ। भाइ बाध्यता भनौँ अब केही गर्नुपर्छ कि अब बा आमाले दाजुभाउजूले सधैँभरि सहयोग गर्ने कुरो त हुन्न, त्यही भएर केही गर्नुपर्छ कि भन्ने सोच आयो। अनि यही कटिङ सिकियो, अनि कटिङबाटै अलिअलि ऐसेबाटै पेट पालिएछ भनौँ। मानव अधिकारका लागि महिला एकल महिला समूह पर्वतका अनुसार जिल्लाभर 3500को संख्यामा एकल महिलाहरू छन्। अधिकांशले घर गाउँमा उद्यम सञ्चालन गर्दै आत्मनिर्भर मात्रै भएका छैनन्, रोजगारी पनि दिएका छन्। अहिलेसम्म त्यस्तो हामीलाई एकल महिला भनेर त्यस्तो राज्यले सम्बोधन गरे जस्तो लाग्दैन मलाई। पहिलाभन्दा केही मात्रामा सुधार भएको छ उहाँहरूको अवस्था, र आफै उद्यम गरेर अथवा आफै कृषि पेसामा लागेर अथवा कतै जागिरको सिलसिलामा दौडधोप गरेर भए पनि आफ्नो दैनिक जीविकोपार्जन गरिरहेका छन्। पहिलाभन्दा सुधार भएको अवस्था छ। कामप्रतिको लगाव, आत्मविश्वास, निरन्तरता, दूरदर्शिता, धैर्यता, परिवर्तनशीलता, सही व्यवस्थापन, सृजनात्मक सिप र जोखिम उठाउन सक्ने क्षमताले उनीहरू सफल उद्यमीका रूपमा स्थापित हुन खोज्दैछन्। पर्वतबाट सन्तोष कुवरको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको क्रममा लुम्बिनी प्रदेश सभा बैठकमा प्रतिपक्ष एमालेको अवरोध सम्बन्धी समाचार रहेको छ। प्रमुख प्रतिपक्ष दल एमाले लुम्बिनी प्रदेश सभा बैठकमा नाराबाजी गर्दै अवरुद्ध गरेको छ। प्रदेश सभा बैठक सुरु भए लगतै एमाले सांसद हरि रिजालले सांसद अजय शाही र विमला ओलीलाई पदमुक्त नगरेसम्म बैठक चल्न नदिने बताएसँगै एमाले सांसदहरू उठेर रोस्टम नजिक पुगेर नाराबाजी गरेका थिए। प्रमुख विपक्षी दल नेकपा एमाले अवरोध गरेपछि स्थगित लुम्बिनी प्रदेश सभा बैठक सुचारू गर्ने विषयमा छलफल गर्न सत्तापक्ष र विपक्षी दल बीच छलफल भए पनि सहमति जुटेको थिएन। नेकपा विभाजनपछि गत वैशाख 19 गते माओवादी केन्द्र रोजेकी विमला एमाले नेता उत्तर कुमार ओलीको निधनपछि 2076 सालमा तत्कालीन नेकपाको तर्फबाट दाङको निर्वाचन क्षेत्र नम्बर 3 खबाट निर्वाचित भएकी थिइन्। ओलीलाई पार्टीमा ल्याउन एमाले निकै कसरत गरे पनि सफल भएको थिएन। ओलीलाई साउन 15 गतेदेखि 20 गतेसम्म मुख्यमन्त्रीको सरकारी निवासमा बन्धक बनाएर राखेको आरोप समेत लागेको थियो। शाहीले आफूलाई स्वतन्त्र सांसद भएकाले नेकपा एमालेको व्हिप नलाग्ने दाबी गर्दै आएका छन्। प्रदेश समाचारको अन्त्यमा लुम्बिनी प्रदेशको बाँके स्थित राप्ती सोनारी गाउँपालिकाको न्यायिक समितिको भूमिका सम्बन्धी समाचार रहेको छ। स्थानीय नागरिकका विषयमा उठेका समस्या र विवादको समस्याको समाधान गर्न बनेको बाँकेको राप्ती सोनारी गाउँपालिकाले न्यायिक समितिको काम प्रभावकारी गरेको देखिएको छ। न्यायिक समितिबाट भएको काममा स्थानीयहरू
सन्तुष्ट भएका छन्। राप्ती सोनारी गाउँपालिकाको न्यायिक समितिले आर्थिक वर्ष 2076-77 मा 52वटा मुद्दा दर्ता भएको र चालु आर्थिक वर्ष 77-78 मा 14वटा मात्र मुद्दा दर्ता भएको बताएको छ। गाउँघरको सानोतिनो झैझगडाहरू गाउँमै जाने बुझ्नेलाई बोलाएर समस्याको समाधान गर्ने समेत बताइएको छ। त्यसैगरी ऐलानी जग्गा भएको ठाउँहरूमा अहिले पनि विवाद हुने गरेको खरेल बताउँछिन्। सानोतिनो झगडाहरू हिंसाहरू भयो, त्यो सब गाउँघरकै जस्तै यहाँ महतो हुनुहुन्छ उहाँहरू अगाडिका जान्ने बुझ्ने मान्छेहरूलाई बोलाएर गाउँको समस्या चाहिँ गाउँमै समाधान गर्ने गरेको छ अहिलेसम्म हैन। अनि यो जग्गाको बारेमा चाहिँ अहिलेसम्म यो गाउँमा चाहिँ मिलाउनु गरेको छैन। जग्गाको विवाद खासै हुँदैन हुन त। अब भाइ भाइमा भाइ हिस्सा जस्तै अंशबन्डाको बारेमा नम्बरी जग्गा भएपछि त सिधै अंशबन्डा नै भइहाल्छ। जस्तै 1-2 कट्ठा भयो ऐलानीहरू, त्यो बारेमा भाइ भाइ विवाद गर्छन् अनि त्यसपछि त्यो अलि मिल्दैन त्यो कुरा। घरेलु हिंसा, महिला बालबालिका हिंसा अनि लगायतका अलिक कम आउने र जग्गा विवाद सम्बन्धी मुद्दाहरू बढी आउने गरेको राप्ती सोनारी गाउँपालिकाका उपप्रमुख धनीकुमारी खत्री बताउँछिन्। साथै पालिकामा समाधान हुन नसकेका मुद्दाहरू अदालतमा पठाउने गरेको समेत उनले बताइन्। आउँछ अब त्यसैमा पनि लम्बरी जग्गा भयो भने हामीले सके वडाले मिलाउँछ, नभए पालिकामा आउँछ, पालिका स्तरीय मिल्छ। त्यति गरी पनि अब पालिकामा पनि मिलेन भनेपछि हामीले चाहिँ जिल्ला अदालतमा सिफारिस गर्छौँ र उहाँबाट चाहिँ फैसला हुन्छ। यो अलि हामीलाई अप्ठ्यारो पार्ने भनेको ऐलानी जग्गाहरू। राप्ती सोनारी गाउँपालिकाको न्यायिक समितिले अहिले पनि ऐलानी जग्गा भएको ठाउँहरूमा विवाद मिलाउने काम सकस भएको बताएको छ। त्यस्ता मुद्दाहरूलाई अदालतमा सिफारिस गर्ने गरेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अवधि 1 वर्ष थपियो। अहिलेसम्म रनवे र ट्याक्सीवेको काम मात्रै सम्पन्न। चार दिन यता भइरहेको निरन्तर वर्षाका कारण सप्तरीको तिलाची कोइलाजी गाउँपालिकाका 150 घर डुबानमा लाखौंको अन्नबाली नोक्सान। बर्दियाका युवाहरू व्यावसायिक कृषि कर्मतर्फ आकर्षित। पर्वतका एकल महिलाहरू आफ्नै उद्यमबाट आत्मनिर्भर बन्न सफल। र प्रमुख विपक्षी दल एमालेद्वारा लुम्बिनी प्रदेश सभा बैठकमा नाराबाजी गर्दै अवरुद्ध। सांसद अजय साई र विमला ओलीलाई पदमुक्त गर्न माग। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।